नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकहरू, एकातिर कोरोना महामारीले अर्थतन्त्र नै तहस नहस भएको अवस्थामा कोरोना छ कि छैन भनी परीक्षण गरिने आरटी-पीसीआर परीक्षणको शुल्कमा भने मनपरी तन्त्र मौलाएको छ। सरकारले गत भदौ 28 गते 2000 रुपैयाँ लिएर निजी क्षेत्रले पनि पीसीआर परीक्षण गर्न पाउने निर्णय गरे पनि त्यो निर्णय केवल कागजमै सीमित भएको छ। लिनुपर्ने 2000, तर निजी क्षेत्रका अस्पताल तथा ल्याबहरूले असुलिरहेका छन् 4000 देखि 4400 सम्म। तैपनि सरकार भने तैचुप र मैचुप चाहिँ टोलाएर बसेको छ। हुन त सरकारी अस्पताल टेकुमा हजारौं जनता रातभरि जागराम बस्दा पनि पीसीआर टेस्ट गराउन नसक्ने सरकारलाई के भन्नु। अझ मन्त्रालयकै मिल्योमतोमा पीसीआर परीक्षणका नाममा दोब्बर मूल्य असुल्दा समेत सरकारले कसैलाई कारबाही गरेको देखिँदैन। किन? आजको कार्यक्रम यही विषयमा केन्द्रित रहनेछ। दर्शकहरू, महिनैपिच्छे पीसीआर परीक्षणको शुल्क घटाउने र बढाउने ध्याउनमा लागि परेको छ सरकार। त्यसैले त सरकारको पुरानै निर्णय बमोजिम निजी क्षेत्रले पीसीआर टेस्टका नाममा कमाउ धन्दा नै सुरु गरेका छन्। काठमाडौँ उपत्यकाको हकमा मात्रै 11वटा निजी क्षेत्रका अस्पताल तथा ल्याबहरूले पीसीआर परीक्षणको स्वीकृति पाएका छन्। यसरी पीसीआर परीक्षणको शुल्क घटाउनु नै थियो त किन परीक्षणको मूल्य सुन्दै अत्तालिनु पर्ने अवस्था सिर्जना गर्यो लोकतान्त्रिक गणतन्त्र नेपालको 2/3 नजिकको कम्युनिस्ट सरकारले? किन कोरोना परीक्षणमै ब्रोइलर कुखुराको मासुको मूल्य घटाए जसरी मूल्य घटाइरहनु पर्यो? कोरोना नियन्त्रण तथा रोकथामका लागि निजी अस्पतालसँगको सहकार्य गरेको सरकारलाई अन्ततः त्यही निजी क्षेत्रले निल्नु न ओकल्नुको अवस्थामा पुर्यायो। आउनुहोस्, अबको प्रस्तुतिमा नेपालमा कोरोना परीक्षणको अवस्था के छ, के कति अस्पतालले परीक्षण र उपचार गरिरहेका छन् त हेरौँ यो रिपोर्ट। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2076 साल चैत्र 8 गते कोरोना भाइरस कोभिड-19 सम्बन्धी उपचारका लागि 100 भन्दा बढी अस्पताल तोकेको थियो, जसमा प्रदेशगत, जिल्लागत र निजी मेडिकल कलेजहरू रहेका थिए। सरकारले तोके बमोजिम नै विभिन्न अस्पतालहरूले कोरोना संक्रमितको उपचार गरिरहेका छन्, जस अनुसार उपत्यकाभित्र 6वटा अस्पताल रहेका छन्। त्यसरी नै हब अस्पताल 25, प्रदेश स्तरमा 14वटा र जिल्ला स्तरमा 63वटा अस्पताललाई कोरोनाको बिरामीको उपचार गर्नको लागि निर्देशन दिए बमोजिम हालसम्ममा उपचार भइरहेको छ। उपत्यकाका भित्रका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, पाटन अस्पताल, आर्मी अस्पताल, वीर आयुर्वेद रिसर्च सेन्टर र सशस्त्र प्रहरी अस्पताल छुट्याइएको छ। त्यसरी नै हब अस्पतालका रूपमा प्रदेश 1 मा 3, प्रदेश 2 मा 2, बागमती प्रदेशमा 8, गण्डकी प्रदेशमा 2वटा हब अस्पताललाई निर्देशन दिए बमोजिम कोभिडको उपचार भइरहेको छ। त्यसैगरी प्रदेश 5 मा 4, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 3वटा अस्पताल हब अस्पतालका रूपमा रहेका छन्। प्रदेशगत रूपमा सरकारले हब अस्पताललाई कोरोनाको उपचार गर्न निर्देशन दिएको छ, जस अनुसार प्रदेश 1 मा मेची र उदयपुर अस्पताल, प्रदेश 2 मा जनकपुर र बारा अस्पतालले कोरोनाको बिरामीको उपचार गर्नेछन्। बागमती प्रदेशमा भरतपुर र सिन्धुली, गण्डकी प्रदेशमा धौलागिरी र गोरखा, प्रदेश 5 मा लुम्बिनी र तमघास अस्पताल रहेका छन्। त्यसैगरी कर्णाली प्रदेशमा सुर्खेत र दैलेख अस्पताल रहेका छन् भने सुदूरपश्चिम प्रदेशमा सेती र महाकाली अस्पताल रहेका छन्। देशभरका जम्मा 63वटा जिल्ला अस्पतालहरूले कोभिड-19 अस्पतालका रूपमा आफूलाई रूपान्तरण गरी स्वास्थ्य सेवा प्रदान गरेका छन्, जसमध्ये प्रदेश 1 मा 13 जिल्ला अस्पताल, प्रदेश 2 मा 5 जिल्ला अस्पताल, बागमती प्रदेशमा 10 अस्पताल, गण्डकी प्रदेशमा 10 अस्पताल, प्रदेश 5 मा जिल्ला स्तरीय 9 अस्पताल, कर्णाली प्रदेशमा 8 अस्पताल र सुदूरपश्चिम प्रदेशमा 8 जिल्ला अस्पताललाई कोभिड अस्पतालका रूपमा परिणत गरी सरकारले कोरोनाको उपचार गरिरहेको छ। देशभर कोरोनाको संक्रमण बढ्दै गएसँगै सरकारले निजी क्षेत्रका मेडिकल कलेज तथा प्रतिष्ठानलाई पनि कोरोना रोकथाम तथा नियन्त्रणमा सहभागी गराई कोरोनाको उपचारको लागि आग्रह गरेसँगै देशभर सञ्चालनमा रहेका 20वटा मेडिकल कलेजले पनि कोरोना संक्रमितको उपचार गर्दै आइरहेका छन्। र सरकारले भनौँ त धेरै कोभिडको बिरामीहरू बिस्तारै चितवनमा बढ्दै गयो, अनि त्यसपछि मेडिकल कलेजहरूलाई तपाईँले पनि मेडिकल कलेजमा पनि कोभिडको बिरामी राखेर उपचार गर्नुहोस् भन्ने खालको कुराहरू भयो। अनि त्यो भइसकेपछि हामीले उपचार गर्नको लागि हामीले लेभल 3 भन्ने थियो त्यतिखेर। अहिले त लेभल 1, लेभल 2, लेभल 3 भन्ने छैन। त्यो लेभल 3 भन्ने अस्पताल चाहिँ हामीले रिकग्निसन उहाँहरूले दिएपछि हामीले बिरामी भर्ना गर्न सुरु गऱ्यौँ साउन 32 गते।
त्योभन्दा अगाडि पनि हामीसँग सम्पूर्ण कोभिडको सस्पेक्टेड बिरामीहरू थियो, जुन स्टेज चाहिँ सबभन्दा गाह्रो थियो। सरकारले यसरी देशभरका अस्पताल, हब अस्पताल, जिल्ला अस्पताल अनि निजी क्षेत्रका अस्पतालहरूलाई पनि PCR परीक्षण गर्ने अधिकार प्रदान गरेको छ। यसरी कोभिड-19 को परीक्षणका लागि गरिने PCR टेस्टका नाममा भने मनपरी नै चलेको छ। सरकारले महिनै पछि PCR टेस्टको नयाँ मूल्य तोकिरहन्छ, तर सरकारले तोकेको मूल्यभन्दा दुब्बर तेब्बर मूल्य असुलेर परीक्षण हुँदै आइरहेका छन् निजी अस्पतालहरू। सबैलाई एउटै बास्केटमा हालेर हेर्न नमिले पनि धेरैजसो अस्पतालले PCR परीक्षणका नाममा सर्वसाधारणको ढाड भाँचिने गरी शुल्क असुलिरहेका छन्। सरकारले 4,400 रुपियाँ PCR टेस्टको मूल्य तोकेको समयमा केही निजी अस्पतालले 2,500 मा PCR परीक्षण गरी सरकारलाई चुनौती दिएका थिए। पछि सरकार बाध्य भएर PCR परीक्षणको मूल्य 2,000 रुपियाँ कायम गरेको थियो। कोभिड-19 को PCR परीक्षण शुल्क सबै प्रयोगशाला, सबै भन्नाले पब्लिक प्राइभेट, सरकारी निजी सबै प्रयोगशालाको लागि शुल्क सबै शुल्क सहित अधिकतम रु 2,000 रुपियाँ तोकिएको छ। यसरी कहिले सासूको पालो त कहिले बुहारीको पालो भने चाहिँ गरी निजी र सरकारी अस्पतालहरूले कोभिडको PCR टेस्टका नाममा मनपरी शुल्क असुलेकै हुन्। यसमा दोष केवल निजी क्षेत्रको मात्रै होइन, यसमा त सरकार अनिर्णयको बन्दी बन्नाले पनि निजी अस्पतालहरूले मौकाको फाइदा उठाएका हुन्। अझै सामान्य बिरामी होस्, अस्पताल पुग्न साथ PCR रिपोर्ट अनिवार्य गरिएपछि त झन् निशुल्क सरकारले गरिदिने PCR टेस्टको भने जति शुल्क तिर्नुपर्ने बाध्यता आम सर्वसाधारणलाई आएको हो। आफन्त बिरामी भई अस्पताल पुर्याउँदा कुरुवाको समेत PCR रिपोर्ट र PCR टेस्ट अनिवार्य गरिनुले पनि आम सर्वसाधारण मारमा परेका हुन्। अस्पतालमा कुरुवा बस्नुपर्ने बिरामी छटपटाइरहेको छ। उता PCR रिपोर्ट छैन भनेर कुरुवाले हेर्न नपाउने अवस्था सिर्जना भए पनि सरकारी रूपमा सहजै PCR टेस्ट हुने अवस्था नभएकाले उनीहरू बाध्य भएर महँगोमा PCR टेस्ट गर्न बाध्य छन्। निजी ल्याबहरूमा वा निजी अस्पतालहरूमा उपत्यकाका 8 वटा निजी क्षेत्रका ल्याब तथा अस्पतालले PCR परीक्षण गर्ने गर्दछ। तर विडम्बना, सरकारले भदौ 28 गते 2,000 मा PCR टेस्ट गर्नु भने पनि उनीहरूले अझै अटेर गर्दै दोब्बर रकम असुलिरहेका छन्, जसको प्रत्यक्ष मारमा आम जनता परिरहेका छन्। अर्कोतिर बाहिरी जिल्लाबाट लकडाउन खुकुलो भएसँगै उपत्यकामा भित्रिएकाहरूको घरधनीले अनिवार्य रूपमा PCR रिपोर्ट मागेपछि पनि बाध्य भएर मानिसहरू महँगो शुल्क तिरी PCR टेस्ट गराइरहेका छन्। सरकारले निजी क्षेत्रका लागि PCR परीक्षणको शुल्क भदौ 28 अघि 4,000 देखि 4,400 तोकेको थियो। तर निजी क्षेत्रले सरकारले तोकेको 4,400 शुल्कको व्यवस्था गर्दै 2,500 मै PCR परीक्षण गर्न थालेपछि सरकार र विभागीय मन्त्रालयलाई रिङ्गटा लागेको थियो। त्यही बेला नै परिणामस्वरूप स्वास्थ्य मन्त्रालयले 2,000 मा PCR परीक्षण गराउनु भने निसङ्कोच निर्देशन दियो। तर अहिले आएर सरकारको उक्त निर्देशनलाई नै तिनै निजी अस्पताल तथा ल्याबहरूले धोती लगाइदिएर मनपरी शुल्क असुलिरहेका छन्। यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकहरू, यदि 2,000 रुपियाँमा PCR परीक्षण गर्न सकिने रहेछ भने किन 15,000 सम्म मूल्य तोकेको थियो सरकारले सुरुवातमा? हुन त जनताका लागि निशुल्क परीक्षण गरिएकाले पनि होला, ठेकेदार, कमिसनखोर अनि व्यापारीले जति असुले पनि कसलाई के मतलब, तै चुप मै चुपमा बस्छन् भन्ने सरकारी आकलन थियो होला। तर विडम्बना, प्रति परीक्षणमा 2,500 देखि 13,000 सम्म असुली रहेकाहरूले गरेको यो बीचको अनियमितताको छानबिन गर्ने कि नगर्ने, या छानबिन गर्न पाउने कि नपाउने? हुन त विश्वभर अस्वीकृत भएको RDT परीक्षणमा सरकारले करोडौं खर्च गर्दै अन्ततः RDT परीक्षण नै बन्द गर्यो। सायद अब पालो आइसकेको छ PCR टेस्टको पनि। होइन भने प्रयोगशालै पछि किन परीक्षणको मूल्य फरक फरक? जनता परीक्षणका लागि सरकारी अस्पतालमा भोकभोकै छटपटाइरहेको नदेख्ने सरकार कसरी निजी क्षेत्रले दोब्बर असुलिरहेको देख्थ्यो? हामी कार्यक्रम छायाङ्कनका लागि केही निजी अस्पताल पुग्दा त्यहाँको व्यवस्थापनले हामीमाथि गरेको अभद्र व्यवहारको निन्दा र भत्सना गर्न चाहन्छौँ। अबको प्रस्तुतिमा
उपत्यकाका कुन अस्पतालले कति रकम असुलिरहेका छन् PCR टेस्टको नाममा? आउनुहोस् हेरौँ यो रिपोर्ट। सरकारको कमजोरीको फाइदा उठाउँदै काठमाडौँ उपत्यकाका 8वटा निजी प्रयोगशालाले 13 दिनमा 17,500 जनाको PCR गर्दा तोकिएभन्दा 3 करोड 52 लाख रुपियाँ बढी असुलेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भदौ 28 मा कोरोना संक्रमण छुट्याउने PCR परीक्षणको शुल्क 2,000 रुपियाँ तोकेको थियो। तर निजी ल्याबहरूले गत भदौ 15 मा तोकिए अनुसारै 4,000 देखि 4,400 रुपियाँसम्म लिइरहेका छन्। नेपाल कोरोना मैत्री नगरपालिका अस्पताल, KMC र विध ल्याब बाहेक अन्य 8वटाले स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको शुल्कमा PCR गर्न नसक्ने भन्दै पुरानै शुल्क लिइरहेका हुन्। तर महँगो शुल्क लिने अस्पतालको फलोअपका लागि हामी B&B अस्पताल पुग्दा अस्पतालका सञ्चालक र त्यहाँका प्रशासनले देखाएको निर्लज्ज व्यवहार हामी तपाईहरूलाई देखाउँदैछौँ। अस्पतालले हामीले छायाङ्कन गरेका दृश्यहरू यसरी कसको स्वीकृतिमा खिच्यौ भन्दै चेक गरेका थिए। जो चोर उसकै ठुलो चोर भनेकै यही हो। नभए हामी उपत्यकाका निजी अस्पतालहरूले कसरी PCR टेस्ट गरिरहेका छन् र कसरी सेवा सुविधा दिइरहेका छन् भनेर स्थलगत रिपोर्टिङमा जाँदा किन हामीमाथि औँला ठड्याइयो त? यसले पनि प्रमाणित गर्दछ साँच्चै उपत्यकाका PCR परीक्षण गर्ने अस्पतालहरू बर्मलुट मचाउने धन्दामा लागेका छन् भन्ने। किन उनीहरू मिडिया सामु बोल्न डराउँछन् त गल्ती नगरेको भए? स्वास्थ्य मन्त्रालयले पनि पछिल्लो शुल्क कार्यान्वयनमा कडाई गरेको देखिँदैन। ती 8 ल्याबले भदौ 29 देखि शनिबारसम्म 17,636 जनाको PCR गरिसकेका छन्। एकजनाको सरदर 4,000 लिँदा कुल 7 करोड 5,44,000 रुपियाँ हुन्छ, जुन सरकारले तोकेको भन्दा 3 करोड 52 लाख 72 हजारले बढी हो। यसरी महँगो शुल्क असुलेर PCR परीक्षण गर्ने निजी अस्पताल र ल्याबहरू कुन कुन छन् त? एकपटक हेरौँ। कसले कति महँगो शुल्क लिई गरे PCR परीक्षण? ललितपुरको स्टार अस्पतालले 6,780 जना, काठमाडौँ कमल पोखरीको सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी एन्ड रिसर्च सेन्टरले 2,860 जना, लाजिमपाटको सूर्या हेल्थ केयरले 2,102 जना, धुम्बराईको ह्याम्सले 2,659 जना, ललितपुरको ग्वारकोको B&B अस्पतालले 1,068 जना, नक्खुको नेपाल मेडिसिटीले 603 जना, डिकोड जिनोमिक्स एन्ड रिसर्च सेन्टर सिनामङ्गलले 631 जना, थापाथलीको इन्टरपिड डायग्नोस्टिक सेन्टरले 933 जना। कोरोना भाइरसको संक्रमण पत्ता लगाउन गरिने RT-PCR परीक्षणका लागि काठमाडौँको स्टार अस्पतालले सरकारले तोकेको भन्दा झन्डै दोब्बर शुल्क लिइरहेको पाइएको छ। सरकारले शुल्क घटाए यता मात्रै स्टारले 1 करोड 28 लाख भन्दा बढी शुल्क असुल गरेको छ। स्टार अस्पतालले भने स्वास्थ्य मन्त्रालयकै संरक्षणमा सरकारले तोकेको भन्दा झन्डै दोब्बर शुल्क असुलेको पाइएको हो। स्टारले प्रति नमुना 3,879 रुपियाँ लिएको पाइएको छ, जुन सरकारले तोकेको मूल्यभन्दा 1,879 रुपियाँ बढी हो। हामीले स्टार अस्पतालमा बुझ्दा अस्पताल सञ्चालकले सरकारले एकलौटी रूपमा गरेको निर्णयप्रति असन्तुष्टि जनाउँदै सरकारले तोकेको मूल्यमा परीक्षण गर्न नसक्ने बताएका छन्। हरेकचोटि घटेको उसमा चाहिँ घटाएका छन्। अब अहिले चाहिँ उहाँहरूको बेसिस उहाँहरूले भन्दाखेरि चाहिँ रिएजेन्टको प्राइस घटेरै अनि त्यहाँबाट हामीले घटाइदिउँ भनेर भन्नुहुन्छ होइन। अब तर हामीसँग एकचोटि सल्लाह सुझाव दिई के पनि नगरिकन 2,000 रुपियाँमा गर्दै गर भनेर भने भोलि 1,500मा गर भन्नु होला, 1,000मा गर भन। त्यसरी तपाईँको 5,000बाट 440 आउँदा त हामी केही बोलेका छौँ? हामी गएर चाहिँ हामी घटाउन भनेर भनेका छैनौँ नि हामीले होइन। त्यति बेलाको रिजनेबली उहाँले सोचेर घटाउनु होला, ठिक छ, हामीलाई त्यसले केही उ गरेको छैन। अब 81 440बाट 2,000 रुपियाँमा घटाउँदाखेरि त हामी त बाँच्नै नसक्ने स्थिति पारिदिएपछि न, अनि त्यसपछि बाध्यात्मक स्थितिमा हामीले विरोध गर्नु पर्यो हो नि त। अस्पतालहरूले स्वास्थ्य मन्त्रालयका अनुसार सचिव स्तरीय बैठकले शुक्रबार बढी शुल्क लिने प्रयोगशालाले हदैसम्म कारबाही हुने निर्णय गरेर वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र गृह मन्त्रालयलाई पत्र पठाइसकेको छ। मुलुकलाई अप्ठ्यारो परेका बेला निजी ल्याबले कमाउने धन्दा गरेको मन्त्रालयको ठहर छ। मन्त्रालयले प्रयोगशालाहरूलाई पत्राचार गरी निजी प्रयोगशालाको परीक्षण नतिजाको विश्वसनीयतामाथि प्रश्न उठेको, आवश्यक नपर्ने व्यक्तिहरूको पनि परीक्षण गर्ने गरेको, सरकारले तोकेको शुल्कभन्दा बढी शुल्क लिई परीक्षण तथा उपचार गर्ने गरी प्रचार गरेको गुनासो आएको उल्लेख गरेको छ। पत्रमा तोकेको भन्दा बढी शुल्क लिएर
परीक्षण गर्ने, निर्देशिका विपरीत अनावश्यक परीक्षण गर्ने र बढी शुल्क लिनेलाई हदैसम्मको कारबाही हुने जनाइएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यसअघि नै 2000 रुपियाँमा PCR परीक्षण गराउन निर्देशन दिँदै सूचना जारी गरिसकेको छ। स्वास्थ्य मन्त्रालयका स्वास्थ्य आपतकालीन तथा व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले निजी अस्पतालले उपचार तथा परीक्षणमा तोकिए भन्दा बढी शुल्क लिएको गुनासो आएपछि गृह मन्त्रालय र वाणिज्य विभागलाई अनुगमन गरेर नियमानुसार कारबाही गर्न पत्र पठाइसकेको बताएका छन्। त्योभन्दा बढी शुल्कहरू लिएर कसैले सेवा दिएको अथवा कुनै बहानामा बढी शुल्क लिएको पाइएमा नियमअनुसारको कारबाही प्रक्रियाहरू सम्बन्धित निकायहरूबाट गर्ने गरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पनि अनुगमन बढाएको छ र सम्बन्धित वाणिज्य विभाग, गृह मन्त्रालयलाई पनि त्यस किसिमको तोकिएको मूल्यभन्दा बढी मूल्य लिएको पाइएमा कसैले पनि सेवाग्राहीसँग बढी मूल्य लिएर PCR परीक्षण गरिएको पाइएमा नियमअनुसार अनुगमन गरी कारबाही अगाडि बढाउन भनेर भनिएको अवस्था छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले सर्वसाधारणलाई पनि बढी शुल्क लिएको बिल प्रयोगशालामा बुझाउन आग्रह समेत गरिसकेको छ। वाणिज्य विभागले पनि बढी शुल्क लिने ल्याबलाई सामान खरिद गरेको बिलसहित उपस्थित हुन पत्र पठाएको छ। हुन त PCR परीक्षणको शुल्कको विवादलाई लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अधिकांश निजी अस्पतालहरूबीच असमझदारी बढ्दै गइरहेको छ। सरकारले राष्ट्रिय प्रयोगशालामा निशुल्क रूपमा गर्दै आइरहेको परीक्षण केही समय पहिले निजी क्षेत्रलाई पनि सहभागी गराएर गर्दै आइरहेको छ। सरकारले महिनैपछि PCR परीक्षणको शुल्कमा गडबड गर्दै जानु र एकलौटी निर्णय गर्नुले पनि आफूहरू समस्यामा परेको ल्याब तथा निजी अस्पताल सञ्चालकको बुझाइरहेको छ। एकातिर निजी अस्पताल तथा ल्याबहरूले PCR टेस्टको मनपरी शुल्क उठाइरहेका छन् भने अर्कोतर्फ राजधानी भित्रेकाहरू अहिले कोरोना संक्रमण छ कि छैन भनी PCR परीक्षणका लागि ठूलो शास्ति खेप्न बाध्य भएका छन्। सर्वसाधारण PCRकै लागि काठमाडौँको टेकुमा रहेको अस्पताल बाहिर घण्टौं लाइनमा शास्ति खेपिरहँदा समेत सरकारवाला निकाय भने टुलु हेरेर बसिरहेको छ। सरकारले असोज 1 गतेदेखि लामो दूरीका यातायात सञ्चालन गर्ने निर्णय गरेपछि काठमाडौँ उपत्यका भित्रिनेहरूको लर्को नै लाग्यो। तर भित्रिने संख्या बढ्दै जाँदा उपत्यकामा कोरोना संक्रमित पनि हवात्तै बढे, जसका कारण उनीहरूलाई घरमा प्रवेश गर्न घरबेटीको अवरोध नै चलिरहेको छ। घरबेटीहरूले नेगेटिभ रिपोर्ट ल्याएपछि मात्रै घरमा भित्रिन दिन्छु भन्ने शर्तले टेकु अस्पतालमा रातभर र दिनभर लाइन बस्नुपर्ने बाध्यता छ उपत्यका भित्रिएकाहरूलाई। टेकुमा सामाजिक दूरी र सुरक्षा मापदण्डको कुरा गर्नु भनेको मूर्खता सिवाय अरू हुनै सक्दैन। राजधानी भित्रेकाहरूसँग खल्तीमा दाम हुँदो हो त निजी अस्पताल र ल्याबमा गई PCR परीक्षण गर्थे होलान्, त्यतै ठगिन्थे होलान्। त्यसरी घण्टौं लाइन बस्दा पनि पालो नपाएपछि काठमाडौँ सामाखुसीकी रञ्जना दाहाल ललितपुरको सानेपा स्थित स्टार अस्पताल पुगिन्। उनले सोचेकी थिइन् सरकारले PCR परीक्षणको 2000 रुपियाँ शुल्क तोकेकाले अस्पतालले PCR परीक्षण गर्दा 2000 नै लेला। तर कहाँ त्यसो हुनु, अस्पतालले PCR परीक्षण गरेको 4400 हो भनेपछि उनी अस्पतालबाट परीक्षण नै नगरी फर्किन्, किनकि उनीसँग महँगो शुल्क तिर्ने पैसै थिएन। स्टार हस्पिटल गयो अनि टोकन लियो, टोकन लिएर लाइनमा उभिएर प्राइस चाहिँ सोधेको थिएनौँ अनि त्यहाँ मान्छे आउनुभयो अनि यहाँ त कति महँगो रहेछ है 4400 लियो भन्नुभयो। अनि मैले त होइन सरकारले घटाइसक्यो, कहाँ 4400 हो 2000 मात्रै हो भनेको त होइन त्यहाँ गएर सोध्नु न भन्यो। त्यहाँ टोकन लिने ठाउँमा गएर गार्डलाई दाइ कति हो र PCR रिपोर्ट गरेको भनेर सोधेको अनि हाम्रो त्यहाँ 4400 लिन्छ भन्नुभयो। अनि त्यही भएर अनि लौ हेर्नुहोस्, हामी स्थलगत रिपोर्टिङमा महँगो शुल्क लिइरहेका निजी अस्पतालमा पुग्दा सेवाग्राहीले खेपेको समस्या र 2000 तिर्नुपर्नेमा महँगो शुल्क लिँदा पनि सेवा लिन बाध्य भएकाहरूको आवाज जस्ताको तस्तै। विदेश जान थालेको अनि 2000 भनेर आएको, अब 4000 दिनु रहेछ नि यस्तै भयो। 2000 भनेर आएको 4000 धन्न पैसा चाहिँ लिएर आउनु भएको थियो। पैसा लिएर आएको थियो नि काम गर्यो। कति लाग्यो नि? कति 3900 बुझाएको मैले। खास रेट त 2000 मा गर्ने भनेको थियो नि, यहाँ त महँगो जस्तो लागेन? लाग्यो, अब के गर्नु, अफिसले PCR टेस्ट गरेर लिएर आइज रे। मेरो श्रीमतीलाई ज्वरो आएर यहाँ चेक गराउन ल्याएको, उहाँहरूले PCR चेक गर भन्नुभयो। म PCR चेक गर्न आएँ। PCR चेक गर्दा उहाँहरूले चाहिँ यसरी कुरा गर्दै हुनुहुन्छ, त्यही पनि राज्यले चाहिँ 2000 रुपियाँ भनेको छ, उहाँहरूले चाहिँ 3979 रुपियाँ लिनुभएको छ। राज्यको विज्ञप्तिलाई उहाँले ध्वजी उडाइदिनु भएको छ। यस्तो छ यो हस्पिटलमा। एकातर्फ उपत्यका लगायत देशभर कोरोना संक्रमितको संख्या दिनदिनै बढ्दै गइरहेको छ। अर्कोतिर यसको रोकथाम, नियन्त्रण तथा उपचारका लागि चाहिने जति PCR टेस्ट किट नहुनु र सरकारले निशुल्क गरिदिने PCR टेस्ट निजी अस्पताल र ल्याबले निकै महँगो शुल्क लिनुले त कोभिड पत्ता नलाग्दै अकालमा ज्यान गुमाउनु पर्ने हो कि भन्ने खतरा बढेर गएको छ। स्वास्थ्य मन्त्रालय र निजी क्षेत्रका अस्पताल र ल्याबहरूका बीचमा शुल्कको विषयलाई लिएर द्वन्द्व चर्किँदै गइरहेको छ।
अर्कोतर्फ नाम चलेका अस्पतालहरू मध्येको एक नर्भिकले समेत प्रत्येक बिरामीको स्वास्थ्य परीक्षण तथा सबै औषधि खरिदका क्रममा 10% कोरोना शुल्क फनेर बिल जोडेर पठाउनाले त झन बिरामीहरू रोगले भन्दा पनि अस्पतालको बिलको बोझले मर्लान् भन्ने खतरा बढेर गएको छ। सरकारले आफ्नो निर्णय नमान्ने निजी अस्पताल तथा ल्याबको दर्ता खारेज गर्न सक्ने लागत राख्नुपर्छ र परीक्षणको जिम्मा पाएका अस्पतालहरूको निरन्तर अनुगमन जरुरी देखिन्छ। होइन भने लुट्नेले लुटि नै रहनेछन्, लुटिनेहरू सधैँ लुटको शिकार भइ नै रहनेछन्। यसतर्फ सरकारले बेलैमा ध्यान दिनु जरुरी छ। हुन त सरकारले कोरोना महामारी सुरु भएसँगै ओम्नी समूह त्यसपछि G2G मार्फत नेपाली सेनालाई जिम्मा दिएर स्वास्थ्य सामग्री र परीक्षण किटहरू नेपाल नल्याएको कहाँ हो र? त्यसबेला पनि PCR परीक्षणको मूल्य बढेको बढै थियो, तर 81 कसरी 2000 मा PCR टेस्ट गर्न सक्ने अवस्थामा पुग्यो त सरकार? हुन त हामीले निरन्तर रूपमा निजी र सरकारी अस्पताल बीच किन PCR परीक्षणको मूल्यमा फरक भनी खबरदारी गरि नै रहेका छौं। सायद सुन्ने र हेर्ने संयन्त्र पनि सरकारसँग रहेछ भन्ने हामीलाई PCR टेस्टको मूल्य घटेपछि र निजी क्षेत्रले दोब्बर असुलेसँगै भान भएको छ। तर हामी यतिमै चुप बस्नेवाला छैनौं र चुप बस्दैनौं पनि। अर्बौं अर्बको घोटाला स्पष्ट रूपमा गणितीय तथ्याङ्कमा देखिँदा समेत सरकार मौन बस्नुलाई के भन्ने? हामी यसको जवाफ निरन्तर कार्यक्रम मार्फत खोजि नै रहनेछौं। हामी यति भन्न चाहन्छौं, जनता मारा सरकार पनि चाहिँदैन र PCR परीक्षणका नाममा निजी अस्पताल तथा ल्याबले मनपरी पैसा असुल्न पनि पाउँदैनन्। हवस् त आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।